स्थानीय तहको चुनाव आउन दुई महिनाभन्दा कम समय बाँकी छ यति बेला दलहरू चुनावको तयारीमा लागेका छन् नेपाली कङ्ग्रेस एक महिने अभियान बनाएर गाउँ केन्द्रित भइसकेको छ एमाले र माओवादी पनि चुनाव लक्षित योजनामा सक्रिय भएका छन् एक रिपोर्ट सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले एक महिना चुनावी अभियान बनाएर नेताहरूलाई गाउँ गाउँ पठाएको छ फागुन उनातिस गतेदेखि काङ्ग्रेसका नेताहरू गाउँ गाउँ जाउँ काङ्ग्रेस जिताउँ नारा लिएर तल्लो तहसम्म पुगिसकेका छन् प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तहको चुनावका लागि घोषणा बनाउन केन्द्रित भएको छ एमाले विभिन्न क्षेत्रका विज्ञ तथा जानकारहरूसँग घोषणापत्र निर्माणका सम्बन्धमा सुझाव लिइरहेको छ यसअघि पार्टी कार्यालय थापाथलीमा सोमबार बसेको बैठकमा सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचनमा केन्द्रित गर्ने निष्कर्ष निकाले थियो साथै प्रदेशमा निर्वाचन केन्द्रीय प्रशिक्षण र अभिमुखी कार्यक्रमहरू सम्पन्न गरेको एमाले जनाएको छ अब छिट्टै पार्टीका अरू तहका बैठकहरू आयोजना गरेर सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचन केन्द्रित बनाउने एमालेको योजना छ एमाले सत्ता गठबन्धन न्यायपालिकालाई अस्थिर र आफ्नो नियन्त्रणमा राख्ने उद्देश्यले अघि बढेको भन्दै त्यसको संवैधानिक तथा कानुनी प्रतिवाद गर्दै भन्दाफरमा उत्रिने निर्णय गरेको छ संसद भवन नयाँ बानेश्वरमा बिहिबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमालेको एजेन्डाका साथ निर्वाचन केन्द्रित भएर गाउँ गाउँमा जान निर्देशन दिएका हुन् बैठकमा ओलीले एमाले देशभर एक्लै चुनावी प्रतिस्पर्धामा जाने र अत्याधिक स्थानमा जित निकाल्ने दावी गरेको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए बैठकमा हाम्रो पार्टीका अध्यक्षले केही महत्त्वपूर्ण निर्देशनहरू आज गर्नुभएको छ र सँगसँगै चाहिँ अब सन्निकट रहेको स्थानीय तहको निर्वाचनका बारेमा नेकपा एमाले अब कसरी प्रस्तुत हुनुपर्छ र एमालेका सांसदहरूले कसरी आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लामा कसरी आफ्नो पार्टीलाई विजयश्री दिलाउनका लागि लाग्नुपर्छ भन्ने सन्दर्भमा उहाँले केही महत्त्वपूर्ण निर्देशनहरू गर्नुभएको छ सत्ता सहयात्री नेकपा माओवादी केन्द्रले आगामी बैशाखमा तय भएको स्थानीय तह निर्वाचनका लागि अभियान तीव्र बनाएको छ समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नाराका साथ सो पार्टीले दुई महिने अभियानात्मक कार्यक्रम तय गरेको छ माओवादीले चुनावी अभियानका लागि प्रदेशगत रूपमा अठाइसवटा कमान्ड बनाएको छ प्रदेश एकमा एक विभिन्न जिल्ला समेटेर पाँचवटा कमान्ड निर्माण गरिएको छ मधेस प्रदेशमा चारवटा कमान्ड बनाइएको छ यस्तै बागमती प्रदेशमा पाँचवटा कमान्ड बनाइएको छ बना भने गण्डकी प्रदेशमा चारवटा कमान्ड बनाइएको छ यस्तै लुम्बिनी प्रदेशमा चारवटा कर्णाली प्रदेशमा तीनवटा र सुदूरपश्चिममा तीनवटा गरी कुल अठाइसवटा कमान्ड बनाइएको छ दुई महिने प्रशिक्षण समेत गर्न लागेको माओवादीले प्रदेश समिति सदस्य परिषद विभाग सदस्यहरू सल्लाहकार ज्येष्ठ कम्युनिस्ट मञ्च जिल्ला समन्वय समितिका सदस्यहरू र स्थानीय तहका पदाधिकारीहरूलाई सहभागी बनाउने भएको छ हाल अध्यक्ष प्रचण्डकै सहभागितामा माओवादीले प्रदेशगत प्रशिक्षण र बैठक सञ्चालन गर्दै आएको छ दुई महिने अभियानका लागि गाउँ नगर घर घर जाउँ माओवादी केन्द्रलाई विजय गराउँ माओवादीको नीति र नेतृत्व सङ्घीय व्यवस्था र समानुपातिक प्रतिनिधित्व नेपाली जनक्रान्तिको अमूल्य उपहार सङ्घ प्रदेश र स्थानीय स्तरमा जनसरकार सबै खाले प्रतिगामी षड्यन्त्रको प्रतिकार गरेर जनक्रान्तिका उपलब्धिको रक्षा र विस्तार गरौँ श्रम रोजगार उत्पादन र आर्थिक समृद्धि सामाजिक सांस्कृतिक रूपान्तरणको अभिवृद्धि गरौं विभेद उत्पीडन र भ्रष्टाचारको अन्त्य गरौँ सामाजिक न्याय सुशासन र समतामूलक समाजको विकास गरौँ जस्ता नारा माओवादीले तय गरेको छ